हेलो नमस्ते म मनिष बुढाथोकी एमएनआर सोलुसनबाट आज हामीले तपाईलाई एमएनआर सोलुसनको मिस्टर सोलुसन भन्ने एकाउन्ट एन्ड इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टमलाई कसरी सेटअप गरिन्छ भन्ने कुरा सिकाउन गइरहेको छौँ हैन। मिस्टर सोलुसन भर्जन 2008 हामीले मिस्टर सोलुसन भर्जन 2018 एकाउन्ट एन्ड इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम हैन आईआईडी मा हाम्रो 2061 नम्बरमा लिस्टिङ छ। तपाईले स्टक एन्ड इन्भेन्ट्री म्यानेजमेन्ट इन्भेन्ट्री विथ बिलिङ सिस्टम युज गर्न सक्नुहुन्छ। अब यसलाई हामीले कसरी सेटअप गर्ने, कसरी चलाउने, कसरी हेर्ने र ठिक छ भने लाइसेन्सलाई पर्चेज कसरी गर्ने भन्ने पार्ट भयो। अहिले हामीले यसलाई कसरी डेमो सेटअप गर्न सकिन्छ, कसरी इन्स्टल गर्न सकिन्छ भन्ने कुरा हो। तपाईले कम्पनीमा सम्पर्क गर्नुभयो भने दुईटा सेटअप लिन सक्नुहुनेछ। एउटा मिस्टर सोलुसनको सेटअप भयो, एउटा एसक्यूएल सर्भर 2014 को सर्भर सेटअप गर्नुपर्ने हुन्छ। हामीलाई मिनिमम एप्लिकेसन रन हुनलाई एसक्यूएल सर्भर 2014 राख्नुपर्ने हुन्छ डाटाबेसको लागि, डाटाबेस मेन्टेन गर्नको लागि। र मिस्टर सोलुसन 2000 भर्जन 2018 लाई इन्स्टल गर्नुपर्ने हुन्छ। दुईटा इन्स्टलेसन गरिसकेपछि तपाईले स्मुथली सफ्टवेयर चलाउन सक्नुहुनेछ। र तपाईले आफ्नो हिसाबको बिलिङ सिस्टम, आफ्नो हिसाबको बिलको फर्म्याटहरू, बिल आफ्नो हिसाबले होस्, डिजाइन आफ्नो हिसाबले होस् भन्न चाहनुहुन्छ भने क्रिस्टल इन्स्टल गर्न सक्नुहुन्छ। 2009 क्रिस्टल 9 युज गर्न सक्नुहुनेछ। भर्जन 9 भन्ने पाउनुहुन्छ हैन। त्यो सँगसँगै तपाईले के छ भने उसको रन टाइम इन्स्टल गर्न सक्नुहुनेछ। क्रिस्टल रन टाइम इन्स्टल गरिसक्नको लागि यसको लागि हामीले प्रोसेस कसरी चाल्ने, प्रोसेस कसरी गर्ने भन्ने कुरा हो। त्यो आज हामी तपाईलाई सिकाउन जान्छौँ हो। जसरी अब हामीले एप्लिकेसन गरिसकेपछि यसको भित्र एउटा सेटअप फाइल भन्ने छ। सेटअप फाइललाई हामीले डबल क्लिक गर्नुपर्ने हुन्छ। डबल क्लिक गर्नुपर्ने हुन्छ। सेटअप नेम सेटअप भनेर डबल क्लिक गर्नुपर्ने हुन्छ। सेटअप गरिसकेपछि हाम्रो यस्तो एप्लिकेसन आउँछ। एप्लिकेसन यो एउटा एप्लिकेसन विन्डोज खुल्छ। यो खुलिसकेपछि हामीले इन्स्टलेसन भन्ने हुन्छ। इन्स्टलेसनमा गएर एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। सिंगल क्लिक इन इन्स्टलेसनमा। इन्स्टलेसनमा हामीले सिंगल क्लिक गर्नुपर्ने हुन्छ। सिंगल क्लिक गरिसकेपछि अब यसलाई हामीले सिंगल क्लिक गरिसकेपछि हामीले त्यसपछि अप्सन भनेको न्यू एसक्यूएल सर्भर भन्ने अप्सनमा सिंगल क्लिक गर्नुपर्ने हुन्छ। न्यू एसक्यूएल मा क्लिक गरिसकेपछि न्यू एसक्यूएल सर्भरमा तपाईले क्लिक गर्नुभयो भने न्यू इन्स्टलेसन गर्दैछौँ भने न्यू इन्स्टलेसन या इन्स्टलेसन भइसकेकोलाई अपग्रेड गर्नु छ, फिचरहरू एड गर्नुपर्ने छ भने यहाँ अप्सनहरू दिएको छ। हामीले त्यो चिज गर्न सक्यौँ। न्यू गरिसकेपछि यो अप्सन आउँछ। अब यो भर्जन 2014 मा यदि हामीसँग अपडेट छ, नयाँ लेटेस्ट भर्जन छ माइक्रोसफ्टसँग भनेपछि यसले चेक गर्छ। चेक गरिसकेपछि हामीले सेटअप गर्न सकियो। यहाँ भएको चिजहरू सबै कुराहरू यो इन्स्टलेसन हुनको लागि जुन रुल्सहरू चाहिने हो, रुल्सहरू सबै ग्रीन हुनुपर्छ। येल्लो भनेको हामीलाई वार्निङ हो। रेड इनकेस रेड आएको छ भने इन्स्टलेसन गर्नको लागि रेड आएको छ भने यसलाई इन्स्टल गर्न दिँदैन। रेड किन आयो भन्ने कुराहरू हामीले गुगलमा स्टडी गऱ्यौँ, गुगलमा सर्च गऱ्यौँ भने पनि त्यसको सोलुसन पाउन सक्छौँ। अब यसलाई हामीले नेक्स्टको अप्सनमा क्लिक गर्ने। नेक्स्टमा अप्सन क्लिक गरिसकेपछि मेरो अलरेडी इन्स्टल गरिएको छ, अलरेडी मेरो मेसिनमा एसक्यूएल सर्भर इन्स्टल छ भने कुन कुन नाममा इन्स्टल गरिएको छ त्यो नामहरू यहाँ देख्न सकिन्छ हो। मसँग भएकै चिजमा फिचर एड गर्नु पर्यो भने यसरी सिलेक्ट गर्न सक्यो। नयाँ इन्स्टलेसन गर्दैछौँ भने न्यू इन्स्टलेसनमा यसरी क्लिक गर्न सक्छौँ। यसलाई नेक्स्ट गऱ्यौँ भने यहाँ लाइसेन्स की आउँछ। लाइसेन्स की अलरेडी डिफल्ट छ भने लाइसेन्स की राख्ने हो, नेक्स्ट गर्ने हो। लाइसेन्सलाई हामीले एक्सेप्ट गरेर नेक्स्ट गर्छौँ है। अब यो जे छ फिचर त्यही अनुसारको हामीले नेक्स्ट गरौँ। यसमा अहिले केही चेन्जेसहरू नगरौँ। र अब हामीलाई यसमध्येमा फिचरमा के चिज चाहिने हो त त्यो चिज टिक गर्न सक्यो। जस्तै तपाईँलाई डाटाबेस इन्जिन चाहियो, डाटाबेस इन्जिनमा टिक गर्ने। सँगसँगै म्यानेजमेन्ट स्टुडियो, यो दुईटालाई चाहिँ अनिवार्य टिक गर्नुपर्ने हुन्छ है। डाटाबेस हामीलाई डाटाबेस राख्नको लागि म्यानेजमेन्ट स्टुडियो, डाटाबेसलाई हामीले ब्याकएन्डबाट हेर्नको लागि गर्न सक्ने चिज म्यानेजमेन्ट स्टुडियो राख्नुपर्ने हुन्छ। यसलाई नेक्स्ट गऱ्यौँ।
अब यहाँ डिफल्ट इन्स्टल भनेको कम्प्युटरको नाम लिने हो, सर्भरको नामै कम्प्युटरको नेम हुने हो। एमएस एसक्यूएल सर्भर भनेको कम्प्युटरको जे नाम छ सर्भरको नाम पनि सेम हुन जान्छ। अब अलरेडी यो इन्स्टल गरिसकेपछि हामीलाई फेरि सेम नाम यसले इन्स्टल गर्न दिँदैन। सेम इन्स्टेन्टलाई इन्स्टल गर्न नदिने भएको हुनाले हामीले नेम इन्स्टेन्ट गरेर यहाँनिर V2014 भनेर मैले भर्जन 2014 एसक्यूएलको भर्जन 2014 लाई मैले यसरी भर्जन 2014 लाई इन्स्टल गरेर नेक्स्ट गरिसकेपछि मेरो अब एसक्यूएल सर्भरको नाम के हुने भयो भने चाहिँ कम्प्युटरको नाम, मेरो एसक्यूएल सर्भरको नाम यसरी आउन जान्छ हो। मेरो कम्प्युटरको नाम के हुने भयो, भर्जन 2000 भनेको कम्प्युटरको नेम भयो, नेम स्ल्यास भर्जन 2014 भनेर मेरो एसक्यूएल सर्भरको नाम हुने भयो हो। तर प्राय जति सबैले सुरुमा इन्स्टल गर्दा डिफल्ट इन्स्टलमा गर्नु होला। यो सबैलाई यसलाई जे छ त्यही छोडिदिनु। यो एसक्यूएल सर्भर ब्राउजर यदि तपाईँ मल्टी युजर चलाउन चाहनुहुन्छ, एउटा सर्भरमा डाटा राखेर मल्टिपल क्लाइन्टहरूबाट मल्टिपल युजर चलाउन चाहनुहुन्छ भने एसक्यूएल सर्भर ब्राउजरलाई अटोमेटिकमा सेट गरिदिनु होला, नेक्स्ट गर्नु होला। अब यो भनेको सिंगल पीसीमा चलाउने या मल्टिपल पीसीमा चलाउनको लागि सेक्युरिटी मेन्टेन गर्नुपर्ने हुन्छ। सेक्युरिटीको पर्पजको लागि हामीले मिक्स मोडमा इन्स्टलेसन गर्नुपर्ने हुन्छ। विन्डोज अथेन्टिकेसन मोडमा चाहिँ यही विन्डोजको एप्लिकेसन र यही विन्डोजको युजर लिन जान्छ। अब अर्को क्लाइन्टले हाम्रो डाटालाई एक्सेस गर्नु पर्यो या सर्भरको डाटालाई एक्सेस गर्नु पर्यो भने तपाईको के हुन्छ भने उसको युजर यहाँ डिफाइन नभएको हुनसक्छ। त्यस्तो कन्डिसनमा तपाईलाई उसको डाटाबेसले यो डाटाबेसलाई उसको युजरले यो डाटाबेसलाई एक्सेस गर्न नदिनु भएको हुनाले मिक्स मोडमा गएर मिक्स मोडमा एउटा युजर राख्नको पासवर्ड हामीले एउटा तपाईको हिसाबले रन्डम राख्न सक्नुहुन्छ। प्राय हामी 123 या 321 युज गरिरहेको हुन्छौँ। अनि युजर भनेको करेन्ट युजर। अब यो युजर भनेको यो डाटाबेस एभ्रीवान जसले पनि एक्सेस गर्न सक्छ है। पर्टिकुलर यही मेसिनमा भएको युजर मात्रै नभएर अरू मेसिनमा भएको युजरहरू पनि एक्सेस गर्ने भएको हुनाले यसमा हामी एभ्रीवान भनेर राखिदिन सक्छौँ है। एड गरेर युजरको नाम इभिई टाइप गर्नुभयो भने इभिई टाइप गरेर चेक गर्नुहोस् नेम इभिई चेक गऱ्यो भने यो एभ्रीवान भन्ने आउँछ। ओके गर्ने, एभ्रीवान आयो, नेक्स्ट गर्ने। अब यसपछि तपाईँले इन्स्टल गर्नुभयो भने यसमा इन्स्टलेसनको प्रोसेस सुरु हुन्छ। यो हाम्रोमा डाटाबेस अलरेडी इन्स्टल गरिसकेका छौँ, त्यही भएर यो हामीलाई आवश्यक छैन अहिलेलाई सेटअप गर्नलाई ल। यो सेटअप भइसकेर सक्सेसफुल आइसकेपछि अब हामीले मिस्टर सोलुसन सफ्टवेयर इन्स्टल गर्नुपर्ने भयो। यहाँ गयौँ, मिस्टर सोलुसन डबल क्लिक गर्यौँ है, यसलाई रन अनिवाय गर्यौँ। मिस्टर सोलुसन सेटअप भइसकेपछि यहाँ अप्सन आउँछ एसक्यूएल सेटअप भइसकेपछि मिस्टर सोलुसन सेटअपलाई पनि हामीले के गर्न सकिन्छ भने डबल क्लिक इन सेटअप फाइल, सेटअप फाइलमा डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि हाम्रो यस्तो एउटा विन्डोज आउँछ। नेक्स्टमा क्लिक गर्ने, लाइसेन्स एग्रिमेन्ट एक्सेप्ट गर्ने। लाइसेन्स तपाईँहरूले पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुनेछ। नेक्स्ट गर्न सकियो। अब यो लोकेसन भनेको मैले कहाँ सेभ गर्ने, यदि मैले कम्प्युटराइज बिलिङ गर्दैछु, कम्प्युटरबाट बिलिङ गर्दैछु, कम्प्युटराइज बिलिङ गर्दैछु भने यसलाई हामीले डी ड्राइभमा यसरी हामीले ड्राइभ चुज गरेर डी ड्राइभ ई ड्राइभ जुनमा पनि सेभ गर्न सक्नुहुनेछ होइन। नर्मली इन्टरनल पर्पजको लागि युज गर्न ल। लोकेसन हामीले चेन्ज गरिसकेपछि नेक्स्ट गर्ने, इन्स्टलमा क्लिक गर्ने, यसपछि इन्स्टलेसन हुन्छ। हामीले फिनिस गर्ने। यो भइसकेपछि हाम्रो सफ्टवेयर इन्स्टल भइसकेपछि यसरी आइकन आउँछ एउटा। यो आइकनलाई हामीले यसरी राइट क्लिक गरेर ओपन फाइल लोकेसनमा जाने। गइसकेपछि यो फोल्डरमा ब्याकमा क्लिक गरेर यसलाई प्रोपर्टिजमा गएर एकचोटि सेक्युरिटी दिनुपर्ने हुन्छ। प्रोपर्टिजमा गएर सेक्युरिटीमा गएर एडिटमा एड गरेर एभ्रीवान गरेर यसरी एप्लिकेसन यो दिइसकेपछि हामीले यसमा डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि यसले कनेक्सन स्ट्रिङ माग्छ। अब हामीले यसमा कनेक्सन स्ट्रिङ तपाईको कनेक्सन स्ट्रिङ दिनु। कनेक्सन स्ट्रिङ गरिसकेपछि अघि हामीले इन्स्टल गरेको चिज हुन्छ। इन्स्टल गरेको चिजलाई अब हामीले दिस पीसीमा गएर कम्प्युटरको नाम राखिदिने हो। कम्प्युटरको यो हाम्रो कम्प्युटरको नाम भयो। कम्प्युटरको नाम हामीले राखिदिने।
त्यसपछि पासपोर्ट सर्भर एसए सिस्टम एडमिनिस्ट्रेसन युजर एसए हुन्छ हामीले मिक्स मोडमा इन्स्टल गर्यो भने र मिक्स मोडमा इन्स्टल गर्दा के पासवर्ड राखेका थियौँ त्यही पासवर्ड हामीले यसरी राख्ने र कनेक्ट गरिसकेपछि यसरी हाम्रो सफ्टवेयर इन्स्टल हुन जान्छ र सफ्टवेयरलाई हामीले यसरी चलाउन सक्छौँ।